नमस्कार, म गणेश शिक्षक छवि भट्टराई। इलाम नगरपालिकाद्वारा सञ्चालित नगर दूर शिक्षा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 10 को दोस्रो एकाइ ट्याक्स एन्ड मनी एक्सचेन्ज अन्तर्गतको एमपी, भ्याट र डिस्काउन्ट सम्बन्धीका केही समस्याहरू समाधान गरिदिन गइरहेको छु। भाइ बहिनीहरू तयार रहनुहोला। ल भाइ बहिनीहरू, यहाँ एउटा समस्या छ, यसको समाधान गर्ने प्रयास गरौँ। क्वेसन यस्तो छ यहाँनिर। मिस्टर राई bought a radio for Rs 2000 and fixed its price so that after giving 20% discount he made 10% profit. Find the fixed price of the radio. सुरुमा यहाँ रेडियो किनेर ल्याइएको छ 2000 मा। त्यस पछाडि फिक्स्ड प्राइस भनेको, यसको फिक्स्ड प्राइस भनेको के भनेको थिएँ मैले अघिल्लो क्लासमा भाइ बहिनीहरूलाई भनिसकेको छु। फिक्स्ड प्राइस भनेको पनि मार्क प्राइस नै हो। यहाँ 2000 मा किनेर ल्याएर उसले एमपी चाहिँ यहाँ राखेको छ, फिक्स गरेको छ प्राइस। सो द्याट आफ्टर गिभिङ 20% डिस्काउन्ट, र फिक्स प्राइसमा उसले एमपी राखिसके पछाडि त्यसमा 20% छुट दिँदा पनि उसलाई 10% चाहिँ नाफा हुन्छ। हामीले अब फाइन्ड द फिक्स्ड प्राइस अफ द रेडियो भनेको मार्क प्राइस एमपी निकाल्नु पर्ने छ। यो रेडियोको पसलेले मार्क प्राइस कति राखेको हुनुपर्छ त्यो निकालौँ अब हामी। ल सुरुमा यहाँनिर हामीलाई सिपी दिएको छ, सिपी अफ अ रेडियो इक्वल्स टु Rs 2000। अब 2000 मा किनेर ल्याएर उसले अब मार्क प्राइस राख्छ, केही माथि राख्छ उसले मार्क प्राइस। त्यसलाई चाहिँ हामी सपोज गरौँ, लेट एमपी बी Rs एक्स राख्यो उसले मार्क प्राइस। अब यसमा उसले के दिन्छ भन्दाखेरि 20% डिस्काउन्ट दिँदैछ। यसमा डिस्काउन्ट पर्सेन्ट छ हामीसँग 20%। एमपीमा डिस्काउन्ट दिइसके पछाडि के आउँछ त्यस पछाडि भन्दा एसपी सेलिङ प्राइस। मार्क प्राइसमा 20% अङ्कित मूल्यमा 20% छुट दिएर बेच्छ, विक्रय मूल्य निस्किन्छ। अब त्यसको लागि हामी के गर्न सकिन्छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एमपी भनेको हामीले एक्स माइनस डिस्काउन्ट पर्सेन्ट 20% अफ एमपी भनेको फेरि एक्स नै छ। एक्स माइनस यो डिभाइड गरिदिउँ 0.2x हुन्छ। यो 1 हो, 1x माइनस 0.2x गर्दा 0.8x भयो। यो चाहिँ सेलिङ प्राइस भयो। किनेको छ 2000 मा, उसले बेच्दैछ 0.8x मा। यसो गर्दाखेरि उसलाई प्रफिट पर्सेन्ट भएको छ अरे। प्रफिट पर्सेन्ट छ उसको, कति नाफा भएको छ पसलेलाई भन्दाखेरि 10% प्रफिट भएको छ। अब हामी सिपी अथवा एसपीको जुनको फर्मुला लाए पनि हुन्छ, सिपीको लाए पनि हुन्छ, एसपीको लाए पनि हुन्छ, एक्स निस्किहाल्छ। ल हामी सिपीकै लगाइदिउँ। वी नो सिपी इक्वल्स टु एसपी इन्टु 100/100 प्लस नाफा भएको छ त्यही भएर प्लस प्रफिट पर्सेन्ट। अर सिपी हामीसँग 2000 छ, एसपी भनेको 0.8x छ इन्टु 100/100 प्लस 10%। or 2000 इक्वल्स टु यो 0.8 र 100 मल्टिप्लाई गर्दा 80x हुने भयो। यहाँ पनि हुन्छ 110 हुन्छ। एक एउटा 0 क्यान्सल गरिदिन नि सकिन्छ हामीले। अब क्रस मल्टिप्लाई गरौँ, यता पनि केही नआएपछि 1 हुन्छ। 8x र 1 मल्टिप्लाई गर्दा 8x नै हुने भयो। इक्वल्स टु अब मल्टिप्लाई गरौँ, 11 2 जा 22, तीनवटा 0। x इक्वल्स टु 22000 डिवाइड बाई 8।
फर x इक्वल्स टु यो डिभाइड गर्दा आउँछ 2750। अहिले हामीले के निकाल्यौँ भन्दाखेरि x निकाल्यौँ। x भनेको के लेट गरेका थियौँ हामीले, केलाई सपोज गरेका थियौँ x भनेर भन्दा एमपीलाई। हामीले निकाल्नुपर्ने के छ यहाँनिर क्वेसनमा हेर्न सकिन्छ। हामीले क्वेसनमा फाइन्ड द फिक्स्ड प्राइस अफ द रेडियो, फिक्स्ड प्राइस भनेकै मार्केट प्राइस हो, एमपी हो, अङ्कित मूल्य हो, अङ्कित मूल्य निकाल्नुपर्ने छ। अङ्कित मूल्यलाई हामीले x भनेर सपोज गरेका थियौँ र त्यही x को भ्यालु यहाँ आइसक्यो। Therefore, MP of a radio equals to RS 2750। यो चाहिँ एन्सर भयो। ल भाइ बहिनीहरू, यहाँ अर्को मैले दोस्रो नम्बरको एउटा यहाँ समस्या ल्याएको छु भाइ बहिनीहरूलाई, यो समाधान गर्ने प्रयास गरौँ। क्वेसन छ, a grocer fixed the price of his goods 25% above the cost price. If he sold a box of noodles allowing 5% discount, find his profit percent. एउटा ग्रोसरले चाहिँ आफ्नो हरेक सामानमा चाहिँ उसले कस्ट प्राइस भन्दा 25% माथि चाहिँ उसले फिक्स्ड प्राइस राख्छ, मार्क प्राइस राख्छ, एमपी राख्छ। जतिमा किनेर ल्याउँछ त्यसमा 25% एड गरेर चाहिँ एमपी राख्ने गरेको छ। इफ यु सोल्ड अ बक्स अफ नुडल्स एलोइङ 5% डिस्काउन्ट, उसले आफूले किनेको मूल्यमा 25% थप्छ र त्यस पछाडि त्यसमा 5% चाहिँ डिस्काउन्ट दिन्छ र बेच्छ। फाइन्ड हिज प्रफिट पर्सेन्ट, यहाँ प्रफिट पर्सेन्ट निकाल्नु भनेको छ। अब हामी हेरौँ। हामी सुरुमा यसमा सिपी लेट गरौँ। लेट सिपी बी आरएस एक्स, यसको कस्ट प्राइस एक्स छ, ग्रोसरले एक्समा एउटा सामान किनेर ल्याएको छ। अब त्यस पछाडि उसले एमपी राख्छ। एमपी कसरी राख्छ भनेको छ यहाँनिर भन्दाखेरि 25% एबभ द कस्ट प्राइस। एमपी चाहिँ सिपीमा प्लस गर्छ। के प्लस गर्छ भन्दा 25% अफ त्यही सिपी, सिपीमा सिपीको 25% थपेर चाहिँ मार्क प्राइस राख्ने गरेको छ। सिपी भनेको हामीले एक्स मानेको छौँ, 25/100 इन्टु फेरि सिपी भनेको हामीसँग एक्स नै छ। एक्स प्लस यो डिभाइड गर्दाखेरि यहाँनिर आउँछ 0.25x, यो एड गऱ्यौँ, यो 1 हो, 1 र 0.25 भनेको 1.25x, यो चाहिँ एमपी भयो। अब उसले यो एमपी राखिसके पछाडि आफ्नो कस्टमरहरूलाई 5% डिस्काउन्ट दिएको छ। 5% डिस्काउन्ट दिँदाखेरि यहाँ डिस्काउन्ट पर्सेन्ट लेखौँ। डिस्काउन्ट पर्सेन्ट भनेको 5% छ। डिस्काउन्ट दिइसके पछाडि अब सेलिङ प्राइस निकाल्नु पर्यो हामीले। एसपी इक्वल्स टु, एसपी भनेको जहिले पनि एमपीमा डिस्काउन्ट घटाउँदाखेरि सेलिङ प्राइस आउँछ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एमपीमा डिस्काउन्ट घटाइदियो भने चाहिँ के आउँछ, एसपी आउँछ। एमपी भनेको हाम्रो 1.25x छ, माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 5% छ, अपन 100 इन्टु एमपी भनेको फेरि 1.25x नै छ। 1.25x माइनस यो 5 र 1.25 मल्टिप्लाई गरौँ अनि 100 ले डिभाइड गरिदिउँ। यो दुईटा मल्टिप्लाई गर्दा 6.25x हुन्छ, डिभाइड बाई 100। 1.25x माइनस 6.25x गर्दाखेरि हुन्छ 0.0625। यो दुईटा एड गरौँ। अब 1.25x मा हामी माइनस गरौँ 0.0625x, त्यसो गर्दा आउँछ यहाँनिर 1.1875x, यति आउँछ। यो भयो एसपी। अब हामीले यहाँ के निकाल्नु पर्ने छ भन्दाखेरि यहाँ क्वेसन हेरौँ एकचोटि। फाइन्ड हिज प्रफिट पर्सेन्ट। प्रफिट भनेको के गर्दा आउँछ, प्रफिट भनेको अब प्रफिट अमाउन्ट निकाल्नु सुरुमा न, प्रफिट अमाउन्ट निकाल्नु। प्रफिट इक्वल्स टु
के छ हाम्रो फर्मुला भन्दा एसपी माइनस सिपी। एसपीमा सिपी घटायो भने प्रफिट आउँछ। एसपी भनेको हामी चाहिँ 1.1875x छ माइनस सिपी भनेको हामीले सुरुमा यहाँ हेर्न सकिन्छ सिपी भनेको हामीले x भनेर मानेको छौँ, त्यसले गर्दा माइनस x हुन्छ। यो दुईटा घटाउँदाखेरि 0.1875x हुन्छ। यो घटाइदिउँ। अब प्रफिट आयो। यस पछाडि अब हामीले प्रफिट पर्सेन्ट निकाल्न सकिन्छ। प्रफिट पर्सेन्ट नाफा प्रतिशत। यसको फर्मुला मैले अघि भाइ बहिनीहरूलाई भनेको छु। यसको हुन्छ एक्चुअल प्रफिट अपन सिपी इन्टु 100%। एक्चुअल प्रफिट भनेकै यही प्रफिट हो। 0.1875x अपन x इन्टु 100%। यहाँनिर x र x क्यान्सल हुन्छ अनि 0.1875 र 100 मल्टिप्लाई गर्दा 18.75% चाहिँ के आयो, नाफा प्रतिशत आयो। देयरफोर प्रफिट पर्सेन्ट इक्वल्स टु 18.75%। ल नाफा प्रतिशत यो निकाल्नु छ। हामीले यो पनि सक्यौँ। अब यस पछाडि भाइ बहिनीहरूलाई म घरमा गर्ने जिम्मेवारी दुईटा यहाँ जिम्मेवारी दिएको छु भाइ बहिनीहरूलाई। यो गर्नु होला, गरेर मेरो मेसेन्जरमा पठाउन सक्नुहुनेछ। ल पहिलो छ अ रिटेलर बट अ वाच फर RS 2500 and he leveled its price 20% above the cost price. If he allows 10% discount to a customer, find his profit percent. यहाँ एउटा रिटेलरले एउटा वाच 2500 मा किनेको छ अनि लेभल्ड द प्राइस कति एमपी मार्क प्राइस। लेभल्ड प्राइस भनेको एमपी नै हो भनेर मैले अघिल्लो क्लासमा भनिसकेको छु भाइ बहिनीहरूलाई। एमपीलाई के अरू कुन शब्दहरूले जनाइन्छ भन्ने कुरा भनिसकेको छु। लेभल्ड द प्राइस भनेको एमपी राख्यो, कति राख्यो भन्दा 20% एबभ द कस्ट प्राइस। अनि त्यस पछाडि उसले 10% छुट दिएको छ कस्टमरलाई। यसो गर्दा प्रफिट पर्सेन्ट कति हुन्छ भनेर निकाल्नु पर्नेछ, नाफा प्रतिशत। त्यस्तै दोस्रो नम्बरको क्वेसन छ मिसेस शर्मा फिक्स्ड द प्राइस अफ अ पेन टु मेक अ प्रफिट अफ 10%। उसले यहाँनिर पनि एउटै छ कुरो। मार्क प्राइस चाहिँ कति राखेको छ भन्दा 10% नाफा हुने गरी भनेको सिपीमा 10% बढाएर त्यो यो माथिल्लो 20% एबभ द कस्ट प्राइस भने जस्तै यहाँ पनि 10% एबभ राखेको छ। त्यसले गर्दा 10% नाफा हुन्छ। उसले एउटा सामान किनेर त्यसमा 10% नाफा हुने गरी 10% बढाएर चाहिँ फिक्स प्राइस राखेको छ, मार्क प्राइस राखेको छ। बट सी सोल्ड इट एलोइङ अ डिस्काउन्ट अफ RS 7.50। यहाँ चाहिँ डिस्काउन्ट अमाउन्ट दिएको छ, पर्सेन्ट होइन, यो ख्याल गर्नु होला। उसले कस्टमरलाई 7.50 रुपिस चाहिँ डिस्काउन्ट दिएको छ एन्ड लस्ट 5%। त्यसो गर्दाखेरि उसलाई 5% चाहिँ नोक्सान भएको छ। एट वाट प्राइस डिड सी पर्चेज द पेन। उसले त्यो पेन कतिमा किनेको हुनुपर्छ, यो निकाल्नु होला। र यति भन्दै आजको क्लास म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।